नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरू कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू एकदम सरल तरिकाले पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला र यस्तै अझै अन्य कुराहरू सिक्न बाँकी नै छ। त्यसैले हाम्रो च्यानलबाट पढ्दै गर्नु होला र कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने कृपया यहाँ दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसै गरी भाइ बहिनीहरू, आज हामी कक्षा 8 मा रहेको नैतिक शिक्षा भन्ने विषय छ, त्यसको हामीले एकाइ 2 सुरु गरिसकेका थियौँ, मानवीय मूल्य मान्यता भन्ने। र योभन्दा अगाडिको भिडियोमा हामीले एकाइ 2 को पाठ 1 मनका असल साथी भनेर पढेका थियौँ। के रहेछन् मनका असल साथीहरू भन्ने कुराहरू पनि तपाईँलाई थाहा नै छ। के हुन् त? सत्य, आत्मसन्तुष्टि, सदाचार, हैन, प्रेम, अहिंसा, धैर्य, शान्ति, सेवा। के रहेछन् त? मनका असल साथी रहेछन् भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको थियो। र आज हामी पाठ 2 मा रहेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मेरो वास्तविक पहिचान भनेर दिएको छ। यो अब के हो त, हैन, हाम्रो वास्तविक पहिचान भन्ने कुराको बारेमा हामी यहाँ छलफल गर्नेछौँ र यस पाठबाट हामीले धेरै कुराहरू सिक्ने नै छौँ। सबैजनाले ध्यान दिएर पढ्नु होला, सुन्नु होला, हैन, र नजानेका प्रश्नहरू हामीले सोध्दै गर्नु होला। ल हेर्नुहोस्, तपाईँको वास्तविक पहिचान भनेको के होला? के थाहा छ? तपाईँले कसैले सोध्यो अथवा मैले तपाईँलाई सोधेँ, तिम्रो वास्तविक पहिचान के हो भन्दाखेरि अब तपाईँले के भन्नुहुन्छ? तपाईँले भन्न जानेको भनेको आफ्नो नाम भन्नुहुन्छ, मेरो नाम फल्नु हो भन्नुहुन्छ, म यति उमेरको भएँ भन्नुहुन्छ, अथवा आफ्नो बाआमाको नाम भन्नुहुन्छ है। त्यसको साथसाथै हामी के हुन्छ त, राष्ट्रसँग पनि हामीले जोड्नु पर्ने हुन्छ। हाम्रो पहिचान केसँग जोडिएको छ? एउटा राष्ट्रसँग जोडिएको छ, एउटा धर्म संस्कृतिसँग पनि जोडिएको छ। हैन, तपाईँले भन्नु पर्यो म नेपाली हुँ, नेपालमा बस्छु, हैन। त्यस्तै तपाईँले मान्ने धर्मको बारेमा कुरा गर्नुपर्ने हुन्छ है। र तपाईँको आनी बानी, बेहोरा, स्वभावको बारेमा पनि तपाईँले खुलाउनु पर्ने हुन्छ। र हामी सबैलाई असल बन्न मन लाग्छ, हैन, कसैलाई खराब बन्न त मन लाग्दैन होला पक्कै पनि, हैन। गुन्डागर्दी गरेर, हैन, गाउँठाउँ समाजमा हिँड्न त कसैलाई पनि रहर लाग्दैन है। हामी सबैलाई सज्जन बन्नुपर्छ, अरूको, हैन, उदाहरण बन्नु मन लाग्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। ल, तपाईँले बुझिसक्नु भयो हैन, कस्तोलाई के भन्ने रहेछ त, पहिचान भन्ने रहेछ भन्ने जस्तो कुराहरू तपाईँलाई थाहा भइसक्यो। अब हामी यो पाठ 2 पढ्न सुरु गरौँ है त। यहाँ लेखेका कुराहरू पढौँ, धेरै कुराहरू हामीले सिक्नेछौँ। यहाँ लेखेको छ, राष्ट्रप्रेमको भावना विस्तृत पार्न भनेको छ, हैन। विस्तृत पार्न भनेको छर्लङ्ग बनाउन, हैन। हामीले हैन, यो राष्ट्रमा जन्मिएका छौँ, नेपालको भूमिमा हामी जन्मिएका छौँ, हैन। हाम्रो पनि केही न केही दायित्व हुन्छ क्या, हाम्रो पनि केही न केही कर्तव्य हुन्छ यो नेपाललाई सुधार्नको लागि, यो बनाउनको लागि है। त्यस्तै राष्ट्रिय सम्पदाको संरक्षण गर्न, हैन। अब हाम्रो देशमा, हैन, विभिन्न मठ मन्दिरहरू छन्, हैन, खोला नाला वन जङ्गलहरू छन्, यिनीहरूलाई पनि हामीले के गर्नुपर्छ? संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने कुराहरू तपाईँलाई थाहा नै छ। के कसरी संरक्षण गर्ने, हैन, यहाँबाट हामीले के कसरी लाभ लिइरहेका छौँ भन्ने जस्ता कुराहरू हामीले सानै कक्षादेखि पढ्दै आएका छौँ है। यी कुराहरू तपाईँलाई थाहा छ है त। राष्ट्रिय सम्पदाले पनि हाम्रो देश नेपाललाई विश्व सामु चिनाएको छ है। जस्तै लुम्बिनीको त्यहाँका मन्दिरहरू भए, हैन, गौतम बुद्ध जन्मिएका मन्दिरहरू भए, हैन। त्यस्तै पशुपतिनाथले पनि विश्व सामु हामीलाई चिनाएको छ। यहाँ भएका वन्यजन्तु राष्ट्रिय निकुञ्जले पनि चिनाएका छन्। त्यस्तै संसारको अग्लो चुचुरो हिमालले पनि हाम्रो देश नेपाललाई यो संसार सामु, यो विश्व सामु चिनाएको छ। हो, यस्ता राष्ट्रिय सम्पदाको पनि हामीले के गर्नुपर्ने हुन्छ त, संरक्षण गर्नुपर्छ। यिनीहरूको संरक्षण गऱ्यौँ भने मात्र हामी नेपाली हौँ भनेर गर्वसाथ भन्न सक्छौँ है। त्यस्तै राष्ट्रिय मौलिकताको प्रदर्शन गर्न, हैन। त्यस्तै सामूहिक काममा सहभागी जनाउन, हैन, हामीले एकअर्कालाई सहयोग गर्दै, हैन, एकताबद्ध रूपमा, हैन, सबै कामहरू गर्नुपर्छ, छिटो छरितो हुन्छ, हैन, सफल बन्छ भन्ने जस्ता कुराहरू हामीलाई थाहा नै छ। त्यसै सृजनात्मक काममा उत्साहित र सक्रिय हुन।
के भनेको छ, सृजनात्मक काममा उत्साहित र सक्रिय हुन, होइन। नयाँ नयाँ कुराहरूको आविष्कार गरेर भयो, होइन। राम्रा राम्रा कामहरू हामीले गर्नुपर्छ एकदम मिलेर, होइन, खुसी साथ र अगाडि ल्याउनुपर्छ भन्ने जस्ता कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। अब हामी यो पाठ 2 मेरो वास्तविक पहिचान पढ्न सुरु गर्दैछौँ। यहाँ लेखेको छ, पोहोर साल हजुरआमासँग म नजिकैको छिमेकी गाउँमा प्रवचन सुन्न गएको थिएँ भनेर लेखेको छ, होइन। पोहोर साल, होइन, एकजना यहाँ पाठका भाइ हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, हेर्दै गरौँ, होइन, पढ्दै गरौँ, अनि थाहा हुन्छ उहाँ कहाँ जानुभएको रहेछ। एकजना साथी भनौँ है त, आफ्नो हजुरआमासँग नजिकैको छिमेकी गाउँमा प्रवचन सुन्न जानुभएको रहेछ। त्यहाँ थुप्रै मानिसहरू प्रवचन सुनिरहेका थिए। हजुरआमा पनि रुचि मानेर सुनिरहनु भएको थियो। प्रवचनको सबै विषय मैले बुझिनँ तापनि एउटा कुरा चाहिँ सम्झिरहेको छु, होइन। अब हामी केही कुराहरू सुनिरहेका हुन्छौँ, सबै कुरा त याद आउँदैन, त्यहाँका मुख्य मुख्य कुराहरू हामीलाई याद हुन्छ। त्यस्तै उनलाई पनि एउटा कुरा अथवा उनले पनि एउटा कुरा सम्झिरहेका रहेछन्, है, अथवा याद रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यहाँ प्रवचन गर्ने विद्वानले 4 थरी काम गर्यो भने मानिस चलाख र बुद्धिमान हुन्छ भने मलाई ती काम के होलान् भनेर जान्न मन लाग्यो। अरू मानिसलाई जस्तै मलाई पनि चलाख र बुद्धिमान हुने इच्छा पैदा भयो। हेर्नुहोस्, हामी सबैलाई चलाख बन्न मन लाग्छ र बुद्धिमानी व्यक्ति हुन सबैलाई मन लाग्छ, है त। त्यस्तै प्रवचन गर्ने मानिसले भने घुमफिर गरेर, हेर्नुहोस् है, के गरेपछि चलाख र बुद्धिमानी हुने रहेछ त। एउटा घुमफिर गरेर, होइन, ठाउँ ठाउँमा घुम्ने, होइन, अरूको परिवेशहरू जानेर भयो। त्यस्तै जान्ने सुन्नेसँग सङ्गत गरेर, होइन, जो व्यक्तिले जानेको छ, होइन, जो व्यक्तिले हामीलाई सिकाउन सक्छ त्यस्ता व्यक्तिहरूसँग सङ्गत गरेर, त्यस्तै ठुला ठुला सभा समूहहरूमा सामेल भएर, होइन, ठुला ठुला कार्यक्रमहरू समारोहहरू भइरहेको हुन्छ हाम्रो गाउँठाउँमा। त्यहाँ गएर पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ, है। त्यस्तै असल किताब पढेर मानिस चलाक हुन्छ, उसको बुद्धि पनि बढ्छ भनेर त्यहाँको विद्वानले भन्नुभएको रहेछ। के भन्नुभएको रहेछ त, चलाक र बुद्धिमान हुनको लागि 4वटा काम गर्नुपर्ने रहेछ। के घुमफिर गर्ने, जान्ने सुन्नेसँग सङ्गत गर्ने, ठुला ठुला सभा समारोहमा जाने, सामेल हुने, त्यस्तै राम्रा राम्रा असल किताबहरू हामीले पढेर मानिस के हुने रहेछ त, चलाक र बुद्धिमान हुने रहेछ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भयो होला। त्यस्तै हामीले पनि खाली समयमा यस्ता राम्रा असल किताबहरू पढ्नुपर्ने हुन्छ र समय मिलाएर ठाउँ ठाउँमा घुमफिर पनि गर्नुपर्ने हुन्छ र जान्नेहरूको, होइन, असल व्यक्तिसँग हामीले सङ्गत गर्नुपर्ने हुन्छ र आफ्नो गाउँठाउँमा भएका त्यस्ता कार्यक्रमहरूमा सहभागिता लिनुपर्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुभयो होला भाइ बहिनीहरू। अब हामी अर्कोमा जाँदैछौँ। हेर्नुहोस्, अर्को अनुच्छेदमा मलाई यो भनाइ निकै मन पर्यो। मलाई घुमफिर गर्न असाध्यै मन लाग्छ। हामीलाई पनि लाग्छ घुमफिर गर्न, नयाँ नयाँ ठाउँमा जाने, होइन, नयाँ नयाँ कुराहरू सिकिन्छ, होइन, नयाँ नयाँ मानिसहरूको क्रियाकलापहरू देख्न पाइन्छ, है। त्यस्तै प्रवचन गर्ने मानिसले भनेको सुनेपछि ममा अझ बढी घुम्ने इच्छा जाग्यो। विद्यालयको वार्षिक परीक्षा सकिएपछि साथीहरूबीच के गर्ने भन्ने छलफल भयो। विभिन्न प्रस्ताव आए। केही साथीहरूले शैक्षिक भ्रमणमा जाने कुरा उठाए। त्यसमा शिक्षकले पनि सहमति जनाउनु भयो। अन्तिममा शैक्षिक भ्रमणका लागि लुम्बिनी जाने प्रस्ताव सबैले सहमति जनाए, होइन। लुम्बिनी जानुपर्छ, घुम्नुपर्छ भन्ने कुरा स्कुलमा उठेको रहेछ। प्रवचनमा सुनेको कुरा आफ्नो रुचि र कार्यक्रम मिलेकाले मैले पनि त्यसमा सामेल हुने निर्णय गरेँ, होइन। उसलाई पनि घुम्न रहर थियो, होइन। प्रवचनमा सुनेका कुराहरू पनि के कस्तो हुने रहेछ भनेर जान्ने जिज्ञासु भएकाले उनी पनि कहाँ जान लाग्यो त, आफ्नो साथीहरूसँग, आफ्नो शिक्षकसँग लुम्बिनीमा शैक्षिक भ्रमण जान उनी के भयो त, जानलाई निर्णय गरेछन्, सामेल भएछन्। वार्षिक परीक्षा सकिएपछि हामी विद्यालयको हाताबाट लुम्बिनी जानका लागि बसमा चढ्यौँ। अभिभावक, पथ प्रदर्शक र संरक्षकका रूपमा हाम्रो टोलीमा एकजना शिक्षक सम्मिलित हुनुहुन्थ्यो, होइन। उनीहरूलाई गाइड गर्ने, होइन। त्यस्तै पथ प्रदर्शक भनेको बाटोघाटोहरू देखाउने,
र त्यस्तै उनीहरूको संरक्षण गर्ने होइन, उनीहरूको हेरविचार गर्ने, हेरचाह गर्ने एकजना शिक्षक पनि हुनुहुने रहेछ। त्यस्तै हामी ढुक्क भयौँ, आफूभन्दा ठुलो मानिस साथमा भएपछि घरभित्र बसे जस्तै सुरक्षित अनुभव हुँदो रहेछ। हेर्नुहोस्, उनले नयाँ एउटा कुरा अनुभव गरे, के हो त, आफ्नो साथमा कोही ठुलो व्यक्ति छ भने हामीलाई धेरै ढुक्क हुन्छ होइन, हामी सुरक्षित भएको अनुभव गर्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै हाम्रो बस गुड्न थाल्यो, यहाँ लेखेको छ हाम्रो बस गुड्न थाल्यो, केही गफ गर्न थाले, कोही गीत गाउन लागि, कोही नाच्न पनि तम्सिए। म चाहिँ झ्यालबाट बाटाको दायाँ बायाँ हेर्न थालेँ। यात्रामा कतै खोला, कतै वन जङ्गल, कतै हरिया चौर, कतै गाउँ र बस्ती देखिन्थे। एकछिन मात्र यात्रा गर्दा पनि यस्तो विविधता देख्न पाउँदा म खुसीले गदगद भएँ। मलाई मेरो देश धेरै सुन्दर छ जस्तो लाग्यो। छिनछिनमा जस्तो दृश्य हेर्न मन लाग्यो, त्यस्तै हेर्न पाइने ठाउँ अन्त कहाँ होला र। बाटामा देखिएका हरेक वस्तुप्रति मेरो ममता र सम्मान उम्लिरहेको थियो। बाटाका दृश्य हेर्दा हेर्दै कहाँ आइपुग्यो भन्ने पनि थाहा पाइनँ। आफ्नो देशलाई माया नगर्ने मानिसले अरू कसैको पनि माया गर्दैन भन्ने सुनेको थिएँ। मलाई त्यो सत्य लाग्यो। मलाई बसबाट देखिएका वस्तु र दृश्य आँखैमा लुकाएर राखौँ जस्तो लाग्यो। यस्तै दृश्य हेर्दा हेर्दै हामी लुम्बिनी पुग्यौँ। लुम्बिनी नेपालको प्रसिद्ध तीर्थस्थल रहेछ भनेर यहाँ लेखेको छ है त। त्यस्तै हामीलाई पनि के हुन्छ, कतिपय भाइ बहिनीलाई नाच्न गाउन मन लाग्छ होइन, कतिपय भाइ बहिनीहरू गफगाफ गर्न रुचाउनुहुन्छ र कतिपय के हुन्छ त, आफ्नो वरपरको वातावरणहरू, विविधताहरू हेर्न रुचाउनुहुन्छ होइन। झ्यालबाट बाहिर हेर्ने, टोलाउने होइन, प्रकृतिसँग रमाउने बानी हुन्छ होइन। मान्छेको के हुन्छ त, रुचिहरू फरक फरक हुन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। त्यस्तै हाम्रो जस्तो किसिमको रुचि भए पनि हामीमा के हुनुपर्छ त, राष्ट्रप्रेम हुनुपर्छ, देशप्रतिको माया हुनुपर्छ है। हाम्रो के हुनुपर्छ त, देशप्रति माया हुनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ छ, बसबाट ओर्लेपछि शिक्षकले हामीलाई के भन्नुभयो त, पङ्क्तिबद्ध भएर हिँड्न निर्देशन दिनुभयो होइन। जब हामी बसबाट झऱ्यौँ त्यसपछि हामीलाई लाइनमा, पङ्क्तिबद्ध भनेको एकपछि अर्को लाइनमा बसेर हिँड्ने है त, पङ्क्तिबद्ध भएर हिँड्न निर्देशन दिनुभयो। लुम्बिनी एउटा ठुलो बगैँचा जस्तो रहेछ होइन। जसरी फुलमा के हुन्छ भन्नुहोस् त, बगैँचामा के हुन्छ, फुलहरू हुन्छन्, रङ्गी बिरङ्गी फुलहरू हुन्छन्, त्यस्तै लुम्बिनीमा रङ्गी बिरङ्गी होइन मन्दिरहरू थिए होइन, विभिन्न प्रकारका। त्यस्तै लुम्बिनी पनि एउटा के रहेछ त, फुलको बगैँचा जस्तो देखिने रहेछ। मैले यसअघि लुम्बिनीबारे सुनेको र पढेको मात्र थिएँ, यो ठाउँ देखेको थिएन। अहिले पुग्न र घुम्न पाएकामा फुरुङ भएको होइन, धेरै खुसी छु भनेको है त। फुरुङ भनेको अत्याधिक खुसी हुने क्या, अत्याधिक खुसी हुनुलाई फुरुङ भनिन्छ। सबैभन्दा पहिले हामी अशोक स्तम्भ पुग्यौँ। त्यहाँ एउटा टावर छ होइन, अथवा पिल्लर भन्नुहुन्छ, पिल्लर छ जसलाई हामीले अशोक स्तम्भ भन्छौँ। सम्राट अशोकले राखेकाले यसको नाम अशोक स्तम्भ रहेको कुरा शिक्षकले सुनाउनु भयो। यसले हाम्रो राष्ट्रिय परिचय दिए चाहिँ लाग्यो होइन। यसले नै के गरेको छ त, हाम्रो राष्ट्रलाई एउटा परिचय दिएको छ, विश्व सामु चिनाएको छ होइन। जसरी तपाईँले भन्नुहुन्छ नि, ठुला ठुला दाइ दिदीहरूले नागरिकता बनाए भन्नुहुन्छ नि, नागरिकताहरू बनाउने होइन, त्यो नै के हो त, म नेपाली हुँ भनेर प्रमाणित गर्ने एउटा परिचय पत्र हो। त्यस्तै यो लुम्बिनीले पनि हाम्रो देश होइन, हाम्रो राष्ट्र नेपाल हो भनेर यो विश्व सामु चिनाएको छ। त्यस्तै यसले हाम्रो राष्ट्रिय परिचय दिएको चाहिँ लाग्यो। संसारका करोडौँ बुद्ध मार्गीहरूको पवित्र स्थल लुम्बिनीको सान बनेर यो स्तम्भ खडा भइरहेको थियो। संसारमा बुद्धप्रति आस्था र श्रद्धा राख्ने थुप्रै मानिस छन्। उनीहरूका देशमा जुनसुकै धर्म मान्ने नेपाली पुगे पनि बुद्ध जन्मेको ठाउँको मानिस भनेर उनीहरू ठुलो सम्मान गर्छन्। ती देश पुगेर आउनुभएका छिमेकी दाइ यस्तै कुरा सुनाउनुहुन्थ्यो होइन। त्यस्तै हामीहरू विदेशतिर गयौँ भने हामीले हाम्रो राष्ट्रलाई कसरी चिनाउनु रहेछौँ त, एउटा
बुद्ध जन्मेको भूमि हो भनेर चिनाउँछौँ होइन। एउटा के हो भन्छौँ त मन्दिरको देश हो भनेर पनि हामीले चिनाउन सक्छौँ। एउटा सगरमाथा विश्वको अग्लो चुचुरो सगरमाथा भएको देश हो भनेर पनि होइन हाम्रो देशलाई हामीले विश्व सामु चिनाउन सक्ने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै मैले लुम्बिनी आइपुग्दा त्यो पनि सम्झेँ, यो स्तम्भ अलिअलि चर्किएको रहेछ, संरक्षणका लागि फलामको पाताले कसेर र मर्मत गरेर राखिएको रहेछ। मलाई नेपाल चिनाउने यस्ता ऐतिहासिक र सांस्कृतिक सम्पदाको रक्षा गर्नु सबैको कर्तव्य हो भन्ने लाग्यो। संयुक्त राष्ट्र सङ्घले लुम्बिनीलाई विश्व सम्पदा सूचीमा राखेकोमा मलाई गर्व लाग्यो होइन। संयुक्त राष्ट्र सङ्घ भन्ने एउटा सङ्घ छ, सङ्घ संस्था जसले के गर्छ त यो विश्वमा भएका सबैभन्दा ठुला सम्पदाहरूलाई सूचीमा राख्ने काम गर्छ। त्यस्तै हाम्रो देशको यो लुम्बिनी पनि त्यो विश्व होइन अथवा संयुक्त राष्ट्र सङ्घको होइन विश्व सम्पदा सूचीमा परेको छ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। हामीले लुम्बिनीमा मायादेवीको मन्दिर पनि हेऱ्यौँ। बुद्ध जन्मेको ठाउँ, मायादेवीले स्नान गरेको पोखरी जस्ता ठाउँलाई विशेष संरक्षण गरिरहेको छ। तपाईँ लुम्बिनी घुम्न जानुभयो भने त्यहाँ एउटा अशोक स्तम्भ पनि देख्नुहुन्छ र त्यहाँनिर एउटा पोखरी छ। हो, त्यो पोखरीमा गौतम बुद्धको आमा मायादेवीले नुहाउने पोखरी हो भन्ने होइन कुरा हामीले बुझेका छौँ र त्यसको पनि के गरेको रहेछ त संरक्षण गरिएको रहेछ। त्यहाँ अथवा यहाँ विभिन्न देशबाट प्रतिवर्ष लाखौँ पर्यटक आउँछन्। उनीहरू यहाँ आउन पाएकामा गौरव पनि गर्छन्। उनीहरू नेपाललाई सगरमाथाको देश, बुद्ध र सीता जन्मेको देश, लाली गुराँसको देश र वीरहरूको देश भनेर पनि चिनिन्छ अथवा चिन्छन्। हेर्नुहोस्, हाम्रो नेपाललाई यो विश्वले कसरी चिन्ने रहेछ त एउटा सगरमाथाको देश भनेर चिन्ने रहेछ, एउटा बुद्धको जन्मभूमि भनेर चिन्ने रहेछ, त्यस्तै सीता जन्मेको भनेर पनि चिन्ने रहेछन्, त्यस्तै लाली गुराँसको देश भनेर पनि चिनिने रहेछ र त्यस्ता वीर वीरङ्गनाहरूको देश भनेर पनि चिनिन्छ। त्यस्तै बुद्धको जन्म, कर्म र प्रसिद्धिले होइन हामी सबै नेपालीको इज्जत बढेको छ। लुम्बिनी पुग्दा मैले यसलाई जोगाइराख्ने प्रतिज्ञा गरेँ भनेर यहाँ एउटा भाइले भनिरहनु भएको छ। त्यस्तै यहाँ लेखेको छ, लुम्बिनीमा विभिन्न देशको मौलिकता झल्किने गरी गुम्बाहरू, विहारहरू र स्मारक स्थल पनि बनाएका रहेछन्। हेर्नुहोस्, धर्मावलम्बीहरू होइन बौद्ध धर्मावलम्बीहरूले गुम्बा, विहार र स्मारकहरू बनाउँछन्। त्यस्तै लुम्बिनीमा पनि विभिन्न देशहरूले होइन चाइनाले भयो, थाइल्यान्डले भयो, जापानले भयो, इन्डियाले भयो होइन विभिन्न राष्ट्रहरूले आएर के गरेका छन् त गुम्बा, विहार र स्मारक स्थलहरू पनि बनाएका छन् है। त्यस्तै यहाँ थुप्रै बौद्ध भिक्षुहरू पनि बस्दा रहेछन् होइन। बौद्ध भिक्षु मलाई यहाँ नआउन्जेल लुम्बिनी नेपालको एउटा प्रसिद्ध ठाउँ मात्र भन्ने लाग्थ्यो। यहाँ आएपछि, घुमेपछि र वातावरण बुझेपछि त यो अन्तर्राष्ट्रिय तीर्थस्थल रहेछ भन्ने लागेको छ। यसको सुरक्षा, विकास र प्रचार प्रसार गर्न हामी सबैको साझा कर्तव्य रहेछ भनेर यहाँ लेखेको छ है त। हामीले यस्ता सम्पदाहरूलाई होइन हाम्रो राष्ट्रिय सम्पदाहरूको के गर्नुपर्ने हुन्छ त सुरक्षा गर्नुपर्ने हुन्छ है। यस्ताका हामीले प्रचार प्रसारहरू गर्नुपर्ने हुन्छ, सबैले बुझुन् भनेर होइन, सबै भेट्न आउन्, सबैलाई थाहा होस् भनेर होइन। यो के हो त हाम्रो कर्तव्य हो। हामीले यस्ता सम्पदालाई सुरक्षा गर्नुपर्ने हुन्छ, विकास गर्नुपर्ने हुन्छ, मर्मत गर्नुपर्ने हुन्छ र त्यसको साथसाथै प्रचार र प्रसार पनि गर्नुपर्ने हुन्छ। नेपाल र नेपालीलाई चिनाउने वास्तविक सम्पदा यिनै हाम्रा राष्ट्रिय सम्पदाहरू हुन्। त्यस्तै शिक्षकले हामीलाई लुम्बिनी परिसरका सबै महत्त्वपूर्ण ठाउँ घुमाउनु भयो। ती प्रत्येक ठाउँले बुद्धको जीवनलाई सम्झाइरहे जस्तो लाग्थ्यो। शिक्षकले नेपालमा राष्ट्रिय पहिचान दिने अरू पनि ठाउँ भएको बताउनु भयो होइन। त्यस्तै अन्य अरू ठाउँ पनि छन् होइन जसले के गर्छ त हाम्रो राष्ट्र नेपाललाई विश्व सामु चिनाएको छ भनेर बताउनु भएको रहेछ र आगामी दिनमा त्यहाँ पनि भ्रमण गर्ने सल्लाह दिनुभयो होइन। योपालि हामी लुम्बिनी आयौँ, अर्को वर्ष अथवा अर्कोचोटि हामी अन्य अरू यस्ता विश्व सम्पदा होइन सूचित रहेका होइन हाम्रा नेपालका सम्पदाहरू घुम्न जानुपर्छ भनेर भन्नुभएको रहेछ। सुनेर र पढेर आर्जन गरेको ज्ञानभन्दा प्रत्यक्ष देखेर
र आफै पुगेर पाएको ज्ञान पक्का हुने तर्क पनि उहाँले गर्नुभयो। हेर्नुहोस्, हामीले जति कुराहरू सुन्छौँ होइन, जति कुराहरू पढेर हामीले केही कुराहरू सिकेका हुन्छौँ, त्योभन्दा राम्रो ज्ञान होइन, त्योभन्दा अझ राम्रो ज्ञान हामीले कसरी हासिल गर्ने रहेछ त प्रत्यक्ष त्यहाँ गएर घुमेर देखेर होइन आफै पुगेर होइन पाएको ज्ञान के हुन्छ त पक्का हुन्छ भन्ने कुरा सरले भन्नुभएछ। त्यस्तै उहाँले ऐतिहासिक र सांस्कृतिक महत्त्वका स्थलहरूले हामीलाई राष्ट्र प्रेमको भावना पनि बढाउँछन् भन्नुभयो। मलाई यो कुरा पनि चित्त बुझ्यो। हामी भ्रमण सक्ने तर्खर गर्दै थियौँ। लुम्बिनी परिसरकै एक छेउमा थुप्रै मानिस निर्माणको काम गर्दै थिए। हामी सबैजना त्यहाँ गयौँ। ठुलो सभा भवन बन्न लागेको रहेछ। विभिन्न देशका बुद्ध मार्गीहरूबीच आपसमा छलफल गरी लुम्बिनीको महत्त्व विस्तार गर्ने उद्देश्यले त्यो भवन बन्न लागेको थाहा भयो होइन। अब हाम्रो लुम्बिनीमा के हुने रहेछ त विभिन्न पर्यटकहरू आउने रहेछन् होइन लुम्बिनीलाई हेर्न अथवा बुद्ध जन्मेको ठाउँलाई हेर्न होइन। त्यति धेरै व्यक्तिहरू आउँदाखेरि केही न केही त बस्ने ठाउँ त चाहियो। हो त्यो बस्नको लागि के गरेको रहेछ त भवन निर्माण गर्न लागेको रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्ने हुन्छ। सयौँ मानिस स्वयं सेवा गरिरहेका थिए होइन। सयौँजना होइन सयौँ हजारौँ मानिसहरूले आफैले नै सेवा गरिरहेका थिए। हामीलाई पनि सकेको काम गर्न मन लाग्यो। शिक्षकले समेत यसका लागि उत्प्रेरित गर्नुभयो होइन। हामीले सहयोग गर्नुपर्छ, हामीले सकेको सहयोग गर्नुपर्छ भनेर शिक्षकले आफ्ना भाइ बहिनीहरूलाई आफ्ना विद्यार्थीहरूलाई सिकाउनु भएको रहेछ। त्यस्तै हामीले पनि के गर्नुपर्छ त हाम्रो गाउँठाउँमा समाजमा केही त्यस्ता कार्यहरू भइरहेका छन् होइन, समाज निर्माणका कार्यहरू केही भइरहेका छन् भने हामीले सकेको सहयोग गर्नुपर्छ है त। तपाईँले जति सहयोग गर्न सक्नुहुन्छ त्यति हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ छ बालकदेखि वृद्ध अवस्थामा पुगेका भिक्षु समेत श्रमदान गरिरहेका थिए होइन, काम गरिरहेका थिए भनेको है। त्यो देखेर हामीलाई अझ बढी प्रेरणा मिल्यो। देश विकासका अरू काममा पनि यसै गरी जुट्न सके सफलता पाइन्थ्यो भन्ने लाग्यो। विकास भन्ने कुरा बर्सेर आउने होइन, हामी सबैले सामूहिक रूपमा सहभागी भएर नै त्यस्तो हुने हो भनेर शिक्षकले पनि सम्झाउनु भयो है। के भन्नुभएको रहेछ त विकास भन्ने काम होइन पानी बर्से जस्तै बर्सेर आउँदैन। हामीहरू एकजुट भएर होइन देश र राष्ट्रको विकासमा संलग्न हुनुपर्छ होइन, हाम्रो राष्ट्रको विकास गर्नुपर्छ भनेर सम्झाउनु भएको रहेछ। भ्रमण सकेर बेलुकीपख हामीले आराम गऱ्यौँ। शिक्षकले म एउटा कुरा भन्छु, तिमीहरू मान्न तयार छौ भनेर सबैलाई सोध्नु भएछ। अनि सबैजनाले के भनेछन् त हामी सबै तयार छौँ भनेर भन्नुभएछ एउटै स्वरमा। यस सर हामी तयार छौँ भन्नुभएछ। त्यस्तै उहाँले विद्यालयमा एउटा पुस्तकालयको आवश्यकता भएको कुरा गर्नुभयो। अनि विद्यालय बिदा भएको कुनै एक दिन सबैजना श्रमदान गर्न तयार हुनुपर्ने प्रस्ताव राख्नुभयो। हामीले खुसी साथ सहमति जनायौँ र विद्यालयबाट फर्केपछि सबै मिलेर पुस्तकालय पनि बनायौँ भनेको छ है त। यो विद्यालय होइन भ्रमणबाट है त, भ्रमणबाट फर्केपछि सबै मिलेर यहाँनिर भ्रमण हो, फर्केपछि सबै मिलेर पुस्तकालय पनि बनायौँ। मलाई ससाना काममा देखाइएको सामूहिक सहभागिताले पनि देश विकासमा सहयोग पुग्छ भन्ने विश्वास लाग्यो। हेर्नुहोस्, हामी सबैजना मिलेर सानो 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 कामहरू गऱ्यौँ होइन, समूहमा अझ मिलेर काम गऱ्यौँ भने के हुन्छ त के हुन्छ देशको विकास हुने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्ने हुन्छ। र त्यस्तै तपाईँले एउटा भएको होला एक सुकी थुकी 100 थुकी नदी भनेको है त। हामी एकचोटि होइन एउटाले मात्र एउटा काम मात्र होइन एउटै मान्छेले गर्छ भनेपछि त्यो काम हराएर जान्छ। र त्यही काम होइन सानो काम धेरैजनाले आफ्नो ठाउँबाट गर्न थाल्यो भने के हुन्छ त नदी जस्तै ठुलो बन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ लेखेको छ बस चढेपछि मलाई लाग्यो आज बल्ल मैले मेरो वास्तविक परिचय पाएँ होइन। हेर्नुहोस्, बल्ल त्यो भाइलाई लागेछ होइन आफ्नो देश आफ्नो राष्ट्र विश्व सामु चिनिने कुराहरूको बारेमा थाहा पायो होइन। र हामीले त्यस्ता सम्पदाहरूलाई के कसरी बचाउनु पर्छ भन्ने कुरा उसलाई थाहा भयो होइन। हामी समाजमा के कसरी घुलमिल हुनुपर्छ होइन, के कसरी कार्य गर्नुपर्छ भन्ने कुराहरू उसले सिकेपछि उसलाई बल्ल आज महसुस भएछ क्या।
के भएछ त आफ्नो वास्तविक परिचय के रहेछ भन्ने कुरा त्यो भाइले महसुस गर्नुभएको रहेछ। मानिसलाई चिनाउने साधन र माध्यम त राष्ट्रिय सम्पत्ति पो रहेछन्। यदि कुनै पनि मानिसलाई चिनाउने केही साधनहरू छन् अथवा केही माध्यमहरू छन्, केही वस्तुहरू छन् भने त्यो के रहेछ त राष्ट्रिय सम्पत्ति रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। हामीले यस्ता राष्ट्रिय सम्पत्तिको संरक्षण र सम्वर्धन गर्नु भनेकै आफ्नै परिचय र सुरक्षा हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, आफू चिनिन आफ्नै भूमि हेरेर र टेकेर हिँड्नुपर्ने रहेछ। अब हामीले आफूलाई चिनाउनको लागि अन्य अरू देशको नकल गर्नु हुँदैन, आफ्नै भूमि आफ्नै राष्ट्रलाई हेर्नुपर्ने हुन्छ। यहाँको परिवेश, यहाँको संस्कृतिलाई बचाउनु पर्ने हुन्छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। त्यस्तै सामूहिक सहभागिताले पछि गएर राष्ट्रकै विकासमा योगदान पुर्याउने रहेछ। प्रवचन गर्ने मानिसले घुमफिर गर्नाले चलाख र बुद्धिमान बनिन्छ भनेको ठिकै रहेछ। हेर्नुहोस्, त्यो एउटा प्रवचन गर्ने एउटा विद्वान हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो घुमफिर गर्नाले के बनाउँछ त चलाख र बुद्धिमान बनिन्छ भन्ने कुरा उहाँले भन्नुभएको थियो। त्यो कुरा आज यो भाइले लुम्बिनी भ्रमण गरिसकेपछि बल्ल थाहा पाएछ। त्यस्तै हामी पनि विभिन्न भ्रमणमा जानुपर्ने हुन्छ है त। विद्यालय लगेको भ्रमणमा कतिपय भाइ बहिनीहरू जानु हुँदैन, किन जाने हो बरु यहीँ बसेर खेल्छु भन्नुहुन्छ। त्यस्तो गर्नु हुँदैन। हामी नयाँ नयाँ ठाउँमा गयौँ भने के हुन्छ त नयाँ नयाँ कुराहरू, त्यहाँको परिवेशहरूको बारेमा हामीले बुझ्न सक्छौँ। यो संसारमा अथवा यो बाहिरी संसारमा के कस्तो गतिविधिहरू भइरहेका छन् भन्ने कुरा पनि हामीले बुझ्न सक्ने हुन्छौँ। के कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि सिक्न सक्छौँ भाइ बहिनीहरू। र यसै गरी यस पाठको सारांश के होला भन्ने कुरा अब हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनिर दिएको छ, सबैजनाले पढौँ है त। यहाँ लेखेको छ प्रत्येक व्यक्तिमा सानैदेखि देशप्रेमको भावना जाग्नुपर्छ। हामी सबै व्यक्तिलाई, हामी सम्पूर्ण मान्छेमा के हुनु पर्यो त देशप्रेमको भावना जगाउनु पर्ने हुन्छ है। राष्ट्रप्रेम हुनु पर्यो है त, राष्ट्रप्रेमी हुनु पर्यो है। त्यसले के गर्छ त उसलाई कर्तव्यमा तल्लीन गराउन सहयोग पुर्याउँछ है त। यदि तपाईँ आफ्नो देशप्रति माया गर्नुहुन्छ भने देशप्रति गरिने दायित्वहरू कर्तव्यहरू तपाईँले बल्ल पालना गर्नुहुनेछ। त्यस्तै मानिसले आफ्नो परिचय पनि स्थापित गर्नुपर्छ है त, आफै बनाउनु पर्छ। अरूले आएर हाम्रो परिचय बनाइदिन सक्दैन है त, हामी आफै बनाउनु पर्छ। देशका ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक महत्त्वका स्थलहरूले त्यस देशको परिचय पनि दिन्छन् भन्ने कुरा तपाईँलाई थाहा नै छ। र हामीले त्यस्ता ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक स्थलहरूको संरक्षण र सम्वर्धन गर्नु पर्ने हुन्छ। त्यो नै हाम्रो के हो त परिचयले त्यसैले नै हाम्रो परिचयको रक्षा र विस्तार गर्ने गर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै विकासका काममा सामूहिक सहभागिताहरू हुनु पर्यो सहभागिता अपनाउनु पर्ने हुन्छ, आवश्यक हुन्छ। त्यस्तै राष्ट्रिय सम्पदाको सुरक्षा र त्यसको राष्ट्रप्रेमको भावना आवश्यक हुन्छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ होला। अब हामी यसरी के गर्यौँ त यो पाठ 2 मेरो वास्तविक पहिचान भन्ने पाठ पढिसकेका छौँ र तपाईँहरूले पनि धेरै कुराहरू सिक्नुभयो राष्ट्रिय पहिचान भनेको के रहेछ त राष्ट्रप्रेम रहेछ यो राष्ट्रलाई हामी जसरी नेपाली भनेर चिनिएका छौँ यो विश्व सामु यहाँ भएका प्राकृतिक सांस्कृतिक र ऐतिहासिक सम्पदाका कारणले यिनै हाम्रा के रहेछन् त मौलिक पहिचान रहेछ। यही नै हाम्रो के रहेछ त वास्तविक पहिचान रहेछ भन्ने कुरा तपाईँले बुझ्नु भइसकेको छ। अब हामी अभ्यासतिर अघि बढौँ। हेर्नुहोस् अभ्यासमा के दिएको छन् हेरौँ है त। हेर्नुहोस् यहाँ 1 नम्बरमा तपाईँलाई भनेको रहेछ, पढ्नुहोस् सबैजनाले। यहाँ भनेको छ भाइ बहिनीहरू, आफूलाई मन पर्ने काममा ठिक र मन नपर्ने काममा बेठिक चिन्ह लगाऊ भनेको छ है त। र यहाँ करिबन 5-10 वटा वाक्यहरू दिएको छ। यी वाक्यहरूमा तपाईँलाई के कुराहरू मनपर्छ त्यसमा ठिक चिन्ह लगाउनुहोस् केमा मन पर्दैन, कुन वाक्यहरू मन पर्दैन त्यसलाई बेठिक चिन्ह लगाउन सक्नुहुनेछ। ल हेर्नुहोस् यहाँ छ अरूका राम्रा कुरा सुन्न भनेको छ। यो ठिक वाक्य है त। हामीलाई पनि अरूका राम्रा कुराहरू सुन्न मन लाग्छ। हामीले अरूका कुराहरू सुन्नुपर्ने हुन्छ तर राम्रा कुरा मात्र है त।
नराम्रो कुरा गर्छ भने कान थुन्ने, त्यहाँबाट उठेर हिँड्ने है त। त्यस्तै अरूका कुरा काट्न, होइन, हामीले अरूको कुरा काट्नु हुँदैन। त्यस्तै एकै ठाउँमा पनि बसिरहनु हुँदैन, किनभने हामीले ठाउँ ठाउँमा भ्रमण गर्नुपर्ने हुन्छ, ठाउँ घुम्नु पर्ने हुन्छ। त्यहाँ गए पनि हाम्रो के हुन्छ त, धेरै कुराहरू सिक्न सक्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै महत्त्वपूर्ण ठाउँ घुम्न भनेको छ, हो हामी घुम्नुपर्छ, तर कस्तो ठाउँ त महत्त्वपूर्ण, जहाँ हामीलाई जानै पर्छ भन्ने लाग्छ त्यस्तो ठाउँमा मात्र घुम्न जानुपर्छ। त्यस्तै देशप्रति माया दर्शाउन, हामी आफ्नो देशप्रति माया देखाउनुपर्छ है त। त्यस्तै देशप्रति ध्यान नदिन भनेको छ हामीले देशप्रति ध्यान दिनुपर्छ, हाम्रो देशमा के कस्तो गतिविधिहरू भइरहेका छन्, यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ, देशप्रति चासो राख्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले हरेक दिनको आधी घन्टा समाचार सुन्नु होला है त, हाम्रो देशमा के कस्ता गतिविधिहरू भइरहेका छन्, होइन, के कस्ता कार्यहरू भइरहेका छन् भन्ने कुराहरू बुझ्नको लागि तपाईँले समाचारहरू सुन्नु होला। त्यस्तै राष्ट्रिय सम्पत्तिको उपेक्षा गर्नु भनेको छ, हामीले राष्ट्रिय सम्पत्तिको उपेक्षा गर्नुपर्छ है त। त्यस्तै राष्ट्रिय सम्पत्ति बचाउनु पर्ने हुन्छ, होइन, उपेक्षा भनेको छ। उपेक्षा भनेको के हो, हामीले राष्ट्रिय सम्पत्तिको उपेक्षा गर्न भनेको छ है त, बचाउन भनेको हो। त्यस्तै सामूहिक काममा सहभागी हुन भनेको छ, हो हामी समूहमा, होइन, मेलमिलाप गरेर, होइन, काम गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ। त्यस्तै चुपचाप बसिरहन भनेको छ, यो गलत वाक्य हो, हामीहरू चुपचाप बस्नु त पर्छ, तर नचाहिने कुरामा है त, चाहिने कुरामा कहिले पनि चुपचाप बस्नु हुँदैन। डटिएर आफूले लागेका कुराहरू तपाईँले भन्न सक्नुहुन्छ है। यसरी हामीले भाइ बहिनीहरू अभ्यास 1 सकिसकेका छौँ। अब हामी अर्को अभ्यासमा जाँदैछौँ। हेर्नुहोस् के छ, खाली ठाउँ भर भनेर दिएको छ, होइन, हाम्रो काम के रहेछ त, खाली ठाउँ भर्ने रहेछ। ल अब हेरौँ, घुमफिर गरेर पनि डट बढ्छ भनेको छ, चलाखी र बुद्धि बढ्छ भनेर तपाईँले लेख्नु होला। त्यस्तै अर्को छ, देशको माया गर्ने मानिसले अरूलाई पनि के गर्छ त, माया गर्छ है त। जुन व्यक्तिले आफ्नो देशप्रति माया छ, होइन, जुन व्यक्तिले आफ्नो देशको माया गर्छ त्यसले अरूलाई पनि माया गर्छ। त्यस्तै लुम्बिनीले नेपालको डट रूपमा परिचय दिएको छ भनेको छ, अन्तर्राष्ट्रिय रूपमा है त, नेपालको अन्तर्राष्ट्रिय रूपमा, होइन, अन्तर्राष्ट्रिय देश विदेशमा के गरेको छ त, नेपाललाई चिनाएको छ, केले, लुम्बिनीले। त्यस्तै ऐतिहासिक सम्पदाको संरक्षण गर्नु हाम्रो कर्तव्य हो है त, हाम्रो दायित्व हो। त्यस्तै सामूहिक सहभागिताले देश विकासमा योगदान गर्छ, होइन, यदि हामी एक आपसमा मिलेर काम गऱ्यौँ भने राष्ट्र निर्माणको कार्य हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ। यही कुरा हामीले यहाँ लेखेका छौँ। त्यस्तै अर्को छ, छोटो उत्तर लेख भनेको छ। यहाँ छ सुरुमा, मानिसलाई चलाख र बुद्धिमान बनाउने कुनै 4वटा सूत्र लेख भनेको छ। हामीले पढेका थियौँ, होइन, के अरे, घुमफिर गरेर के रहेछन्, घुमफिर गरेर, जान्ने सुन्नेसँग सङ्गत गरेर भयो, ठुला सभा समारोहमा, होइन, समारोहमा सामेल भएर र असल किताबहरू पढेर मानिसहरू के हुने रहेछन् त, चलाख र बुद्धिमान हुने रहेछन् भन्ने कुरा लेख्नु होला। त्यस्तै ख नम्बरमा छ, लुम्बिनी कस्तो ठाउँ रहेछ भनेर सोधेको छ। अब तपाईँलाई के कस्तो लाग्यो, लुम्बिनी कस्तो ठाउँ लाग्यो, राम्रो लाग्यो, होइन, एउटा के रहेछ त, एउटा महत्त्वपूर्ण ठाउँ पनि लेख्न सक्नुहुन्छ है त, लेख्नु होला। त्यस्तै ग नम्बरमा छ, नेपाललाई चिनाउने कुराहरू के हुन् भनेको छ। नेपाललाई चिनाउने कुराहरू के हुन् तपाईँलाई थाहा छ, के हो भन्नुहोस् त, सगरमाथा हो, होइन, त्यस्तै के हुन् अरू, एउटा लुम्बिनी भयो, त्यस्तै बुद्ध र सीताहरू भए, होइन, लालीगुराँसको देश भनेर पनि चिनिन्छ। त्यस्तै वीर र वीराङ्गनाको देश भनेर पनि हाम्रो नेपाल चिनिन्छ भनेर लेख्नु होला। त्यस्तै घ नम्बरमा छ, कस्तो ज्ञान पक्का हुन्छ भनेको छ। कस्तो ज्ञान पक्का हुन्छ, प्रत्यक्ष, होइन, भ्रमण गरेर अथवा आफैले देखेको, होइन, प्रत्यक्ष देखेर वा आफै पुगेर पाएको ज्ञान के हुन्छ त, पक्का हुन्छ भनेर लेख्नु होला। के कुराले देशप्रेमको भावना जाग्छ भनेको छ। के कुराले देशप्रेमको भावना जाग्छ त, यस्ता राष्ट्रिय सम्पदाले, होइन, राष्ट्रिय सम्पदाको
संरक्षण र जगेर्ना गर्दाखेरि के हुन्छ, देश प्रेमको भावना जाग्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। सामूहिक सहभागिताको फाइदा के हो भनेको छ, यहाँ भर्खर माथि म नम्बरमा पढेको, सामूहिक सहभागिताले देशको विकासमा योगदान पुग्छ भनेर लेख्नु होला। हामी सबैको साझा कर्तव्य के हो भनेको छ, हाम्रो सबैको साझा कर्तव्य के हो त भन्नुहोस्। यस्ता ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक महत्त्वका स्थलहरूको स्थलहरूले के गरेको हुन्छ त, हाम्रो देशको परिचय दिइरहेको हुन्छ। यस्ता ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक महत्त्वपूर्ण स्थलहरूको हामीले के गर्नुपर्ने हुन्छ त, संरक्षण र सम्वर्धन गर्नुपर्ने हुन्छ भनेर तपाईँले लेख्नु होला। यो नै के हो, हामी सबैको साझा कर्तव्य हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। त्यस्तै राष्ट्रिय सम्पदाको सुरक्षा भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। शिक्षकले दिएको सल्लाह के हो भनेको छ, शिक्षकले के सल्लाह दिनुभएको थियो त हो, हाम्रा राष्ट्रमा विभिन्न प्रकारका के छन् त, राष्ट्रिय सम्पदाहरू छन्। ती राष्ट्रिय सम्पदाको हामीले सुरक्षा गर्नुपर्छ भन्ने कुरा सरले आफ्ना विद्यार्थीहरूलाई सल्लाह दिनुभएको थियो है त। त्यस्तै ऐतिहासिक स्थलहरूको संरक्षण गर्ने काम कुन मूल्य अन्तर्गत पर्दछ भनेको छ। हेर्नुहोस्, अब ऐतिहासिक स्थलहरूको संरक्षण गर्ने काम कुन मूल्य अन्तर्गत पर्छ भनेको छ। अब मूल्य छ होइन, ऐतिहासिक स्थलहरूको संरक्षण गर्ने काम सामाजिक मूल्य अन्तर्गत पर्छ है त। एउटा आध्यात्मिक मूल्य हुन्छ, एउटा सामाजिक मूल्य हुन्छ। आध्यात्मिकमा रिस, डाहा, द्वेष होइन, यस्ता घमण्डहरू नगर्ने भयो। र त्यस्तै सामाजिक मूल्यमा के पर्छ त, ऐतिहासिक स्थलहरूको संरक्षण गर्ने होइन, सम्वर्धन गर्ने, संस्कृतिलाई बचाउने भयो होइन, प्राकृतिक महत्त्वका स्थलहरूको संरक्षण गर्ने भयो होइन, राष्ट्रप्रेमको भावना जगाउने भयो। यी सबै सामाजिक मूल्य अन्तर्गत पर्दछन् है त। यसरी भाइ बहिनीहरू, हामीले यो अभ्यासको 3 नम्बर छोटो उत्तर लेख भनेर दिएको थियो, हामीले लेखिसकेका छौँ। अब हामी यस अभ्यासको 4 नम्बरमा जाँदैछौँ। पाठको सारांश लेख भनेको छ, तपाईँहरूले लेख्नु होला। यहाँ सारांश भनेर दिएको छ, त्यो सार्दा पनि हुन्छ, अथवा तपाईँले आफ्नो मौलिकता तरिकाले होइन, आफूले जानेको बुझेको तरिकामा लेख्नुहोस्। त्यस्तै यी काम गर भनेको छ, हामीले यो गर्नुपर्ने हुन्छ। हेरौँ के दिएको रहेछ। क नम्बरमा छ, तिम्रो समुदायमा बसोबास गर्ने बुढापाकासँग सोधी तिम्रो गाउँ वा टोलमा रहेका सम्पदाको सूची निर्माण गर र तिनीहरूको संरक्षण गर्न आवश्यक कार्यहरू सूची बनाऊ भनेको छ। तपाईँको गाउँठाउँमा पनि विभिन्न सम्पदाहरू होला। ती सम्पदाको सूचीहरू तपाईँहरूले आफूभन्दा ठुला व्यक्तिहरूसँग सोधेर लेख्नु होला। र त्यसलाई के कसरी संरक्षण गरिन्छ त, दैनिक रूपमा सरसफाइ गर्नु पर्यो होइन, मर्मत गर्नु पर्यो, भत्किएको छ भने त्यस्तै काँडे तारले बार्नु पर्ने हुन्छ। यसरी तपाईँले तिनीहरूको संरक्षण गर्न सकिन्छ भनेर लेख्नु होला होइन। फोहोर मैलो गर्नु भएन, वरिपरि लेख्नुहोस्। त्यस्तै ख नम्बरमा छ, तिम्रो समुदायमा के कस्ता सृजनात्मक कामहरू हुने गरेका छन्, ती सक्रिय रूपमा सहभागी भएको कुनै एक कामको वर्णन गर भनेको छ। हाम्रो गाउँठाउँमा विभिन्न किसिमका कामहरू हुन्छन्, सृजनात्मक होइन, सिप सिकाउने कामहरू हुन्छन् हो। त्यस्ता कामहरूमा तपाईँ सहभागिता हुनुभएको छ भने त्यो कामको वर्णन गरेर लेख्नुपर्ने हुन्छ। जस्तै मौरी पालन पनि एउटा सिपमूलक काम हो होइन, पशुपालन पनि भयो, कृषि पनि हो। यस्ता यस्ता कामको बारेमा केही न केहीको बारेमा तपाईँलाई थाहा छ, त्यसको बारेमा तपाईँले लेख्नु होला। त्यस्तै ग नम्बरमा छ, शैलेश र विवेक साथी हुने। हेर्नुहोस् यहाँ के भनेको, तल दिएको अनुच्छेद पढी त्यहाँ के कस्ता समस्या रहेका छन् तिनको पहिचान गरेर समाधानको उपायहरू प्रस्तुत गर भनेको छ। शैलेश र विवेक साथी हुन्। उनीहरू एक दिन सहर घुम्न गए। सहरमा उनीहरूले एउटा पुरानो र भत्किन लागेको पार्टी देखे। पार्टीको अगाडिपट्टि ढुङ्गाका ससाना मूर्ति थिए। मूर्ति लड्न लागेका र चर्केका थिए। मूर्तिमाथि केटाकेटी खेल्ने गर्थे होइन। अब यस्ता चर्किन थालेका पुराना भत्किन लागेका पार्टीहरू, पौवाहरूको नजिक हामीहरू जानु हुँदैन, खेल्नु हुँदैन भन्ने कुराहरू सरसल्लाहहरू दिनु पर्यो होइन। त्यस्तै पार्टीको भित्तामा रहेको ढुङ्गामा नबुझिने भाषामा के कुरा लेखिएको थियो होइन। त्यस्ता कुराहरूको हामीले संरक्षण गर्नुपर्ने हुन्छ भन्ने कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। त्यहाँ मानिसले फलामको किराले कोरकार पारेका थिए। पार्टीको छानो चुहिने थियो होइन। भित्रपट्टि पनि समान
ससाना थुप्रै मूर्ति थिए। पार्टीको वरिपरि फोहोर फालिएको थियो। चारैतिरबाट दुर्गन्ध फैलिएको थियो। नजिकबाट विदेशीहरू त्यस पार्टीको फोटो पनि खिचिरहेका थिए। साथमा एकजना पथ प्रदर्शक पनि थिए। बाटो देखाउने मान्छे पथ प्रदर्शक भनिन्छ। छेउबाट मानिसहरू हिँडिरहेका थिए। तीमध्ये एकजनाले टिप्पणी गरे, भन्ने बेलामा सहरमा पहिलो पटक बनेको घर भनेर चिनाउने हालत यस्तो छ। यो सुनेर शैलेश र विवेक छक्क परे। त्यो घर के रहेछ त? त्यो सहरको सबैभन्दा पहिलो घर रहेछ है। त्यस्ता पुराना यस्ता घरहरू होइन, हाम्रो संस्कृति बोकेका त्यस्ता स्थलहरूको हामीले संरक्षण गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू होइन। छानाहरूको मर्मत गर्नुपर्ने हुन्छ होइन। वरिपरि फोहोरहरू फाल्नु भएन, सफा गर्नुपर्ने हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै तिमीले भ्रमण गरेको कुनै ठाउँबाट राम्रो कुरा के सिक्यौ वर्णन गर भनेको छ। तपाईँहरू गाउँठाउँ यताउता होइन भ्रमण, अब स्कुलले लगेको मात्र भ्रमण होइन है त, तपाईँ कहाँ कहाँ घुम्न जानुभएको छ। हो त्यस्ता घुम्ने क्रममा तपाईँले के कुराहरू सिक्नुभयो तपाईँहरूले लेख्नुपर्ने हुन्छ, लेख्नुहोस्। त्यस्तै तिम्रो गाउँ टोल समुदायमा मर्मत र संरक्षण गर्नुपर्ने कुनै महत्त्वपूर्ण स्थलको विवरण तयार पार भनेको छ। अब हाम्रो गाउँठाउँ समुदायमा के हुन्छ, मर्मत अथवा पुराना मठ मन्दिरहरू छन्, तिनीहरूको हामीले मर्मत र संरक्षण गर्नुपर्ने हुन्छ होइन। त्यसको के गर्ने तपाईँले विवरण तयार पार्नुपर्ने होला। त्यस्तै छ यहाँ, तिम्रो विद्यालयमा गठित बाल क्लबको नेतृत्वमा शिक्षकको सहयोगले विद्यालय परिसरको सफाइ गर भनेको छ। हाम्रो स्कुल विद्यालयमा पक्कै पनि बाल क्लबहरू खुलेका छन् होला होइन, बाल क्लबहरू खुलेको छ होला। हो त्यो बाल क्लबले के गर्नु पर्यो त, सबैजना बाल क्लबका मेम्बरहरू सदस्यहरूलाई सबैलाई लगाएर के गर्नु पर्यो त, आफ्नो विद्यालयको सरसफाइ गर्नु होला। त्यस्तै तिमी आफूले कस्तो नागरिकको रूपमा चिनाउन चाहन्छौ, एक अनुच्छेद लेख भनेको छ। तपाईँ अब यो राष्ट्रको कस्तो नागरिक बन्न चाहनुहुन्छ होइन, एक अनुच्छेद लेख भनेको छ। अब तपाईँ लेख्नुपर्ने हुन्छ, सबैलाई असल बन्न मन लाग्छ र असलको लागि के गर्नु पर्यो, असल बन्नको लागि अनुशासनको पालना गर्नुपर्ने हुन्छ होइन। धैर्यको कुराहरू, अगाडिको पाठका कुराहरू पनि यहाँ जोडेर तपाईँले समेटेर लेख्न सक्नुहुन्छ होइन। त्यस्तै राष्ट्रको हितको लागि केही काम गर्छु भनेर पनि तपाईँ लेख्न सक्नुहुन्छ। यसरी तपाईँले एक अनुच्छेद लेख्नु होला। र भाइ बहिनीहरू, यसरी हामीले यो पाठ पढेर सकिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले हामीलाई सोध्न मन लागेको छ भने यो नम्बर 98 4 95 8 95मा के गर्नु सक्नुहुन्छ त, सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरको व्हाट्सएप, भाइबर र टेलिग्राममा पनि मेसेज गरेर आफूले नजानेका प्रश्नहरू मेसेज मार्फत सोध्नुहोला होइन। र त्यसको साथसाथै आफ्ना साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।